Cenar al aire de David. धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु जनताको तर्फबाट। उहाँको आन्दोलन के का लागि हुने हो, सर्वोच्चको न्यायको विरुद्धमा सर्वोच्च अदालतभन्दा हाम्रो जाने ठाउँ अन्त कहीँ थिएन र जनताभन्दा माथि हामी थिएनौँ, तर जनताकै एउटा सहयोग साथ सहयोगले र त्यो संविधानको धारालाई जुन सम्मानित गर्दै सर्वोच्च अदालतले जुन व्याख्या गरेको छ अत्यन्तै सराहनीय छ र त्यसको विरुद्धमा सर्वोच्च अदालतको विरुद्धमा जुन निर्णय दिन्छु भोलि हामी आन्दोलन गर्छौँ भन्नेहरूलाई भोलि म त्यही प्रधानमन्त्रीको राजीनामा दिएर आउनुहोस् अनि त्यसपछि यही सडकमा बसेर छलफल गरौँला र फेरि पनि तपाईँको आन्दोलन कस्तो हुन्छ हामी हेरौँला भन्ने चाहन्छु। जनताको भावनालाई देशको संविधानलाई संरक्षण गरेको छ सर्वोच्च अदालत। आज साँच्चीकै लोकतान्त्रिक गणतन्त्रको सर्वोच्च अदालत सबै नेपालीको सम्माननीय अदालतको रूपमा सर्वोच्च अदालत परिभाषित गरे भएको छ। आज केपी ओलीलाई बर्खास्त गरेर तुरुन्तै बर्खास्त गरेर विद्यादेवी भण्डारीलाई जुन नेपाली जनताको संविधानमा धावा बोल्ने काम गरेको छ विद्यादेवी भण्डारीलाई महाअभियोग लाउनुपर्छ।
र यो देश विधिको पद्धतिको शासन, यो विधि पद्धतिको शासनलाई यदि कसैले प्रश्न चिन्ह गर्छ भने त्यसको त्यो व्यक्तिको अभिगत दुर्घटनाग्रस्त र त्यसको अभिगत चाहिँ अत्यन्त नालायकी रूपमा निकृष्ट रूपमा रूपान्तरण हुन्छ भन्नका लागि पनि हामीले ल्याएको पद्धतिलाई हजारौँ नेपाली जनताको बलिदानलाई जुन निमोट्ने काम वर्तमान केपी ओलीले गरेको छ यसलाई ठुलोभन्दा ठुलो नेपाली जनताले र हाम्रो संसदीय प्रणालीले यसलाई कारबाहीमा गर्नुपर्छ। त्यो दिशामा हामी केपी शर्मा ओलीलाई म चुनौतीका साथ भन्न चाहन्छु, नेपालको सुरक्षा गार्ड नलिकन सेना पुलिस नलिकन रत्न बागमा आउन केपी ओलीलाई चुनौती दिन चाहन्छु। आन्दोलनको त परेगा होस्, हिजोको सत्ताको दुरुपयोग गरेर सेना पुलिसको दुरुपयोग गरेर नेपाली जनतालाई तर्साएर एउटा कार्यक्रम गर्न हजारौँ सुरक्षाकर्मी खटाएर केपी ओली सडकमा आएका हुन्। केपी ओलीलाई सुरक्षाकर्मी विन रूपले म रत्न पार्कमा आउन चेतावनी दिन चाहन्छु। विद्यादेवी भण्डारीलाई महाभियोग लाउनै पर्छ, लाउनै पर्छ, लाउनै पर्छ। विद्यादेवी भण्डारीलाई महाभियोग लाउनै पर्छ, लाउनै पर्छ, लाउनै पर्छ। विद्यादेवी भण्डारीलाई महाभियोग लाउनै पर्छ।